How to pass physics? स्वागत छ तपाईलाई स्टडी स्मार्टमा आज मैले भोलिको एग्जामको लागि भनेर इम्पोर्टेन्ट क्वेशनहरु लिएर आएको छु यति छोटो टाइममा पनि तपाईहरुले मज्जाले फिजिक्स पास गर्न सक्नु हुनेछ है त कुनै डाउट छैन तपाईहरु पढ्नु हुन्छ भने जति अब टाइम बाँकी छ नि भोलि बिहानसम्म त्यतिमा नि तपाईहरु मज्जाले पास हुनुहुनेछ कसरी भन्दाखेरि मैले जुन चाहिँ क्वेशनहरु लिएर आएको छु नि हो त्यही क्वेशनहरुलाई मज्जाले प्र्याक्टिस गरेर मज्जाले रिपिटेडली त्यसलाई हेरेर जानु भयो भने भोलि त्यही क्वेशन सोच्छ अनि त्यही क्वेशनहरु तपाईले मज्जाले गरेर आउनु हुनेछ अनि मलाई कमेन्टमा आएर थ्यांक यू भन्ने हुनेछ है त मैले आशा गरेको तपाईहरुले यो क्वेशनहरु चाहिँ मज्जाले पढेर जानु हुनेछ यो चाहिँ मोस्ट प्रोबेबली रिपिटेड क्वेशनहरु हो भोलि पनि रिपिटेड हुने चांस छ हैन यो क्वेशनहरु नै हेर्नु होला सर्ट क्वेशन छ लङ क्वेशन छ डेरिभेसनहरु छ वाई क्वेशनहरु छ सबै हेरेर जानु होला है त लै त साथीहरु मेकानिक्स बाट मोस्ट इम्पोर्टेन्ट क्वेशन के रहेको छ भन्दाखेरि स्टेट एन्ड डिराइभ द बर्नौलीज इक्वेसन बर्नौलीज इक्वेसनहरु तपाईले पढ्नु भइसक्यो होला यसलाई एकचोटी फेरि मज्जाले पढेर जानुस् यो क्वेशन मोस्ट रिपिटेड हुने चांस छ स्टोक्स ल पढेर जानुस् यसको न्यूमेरिकलहरु हेरेर जानुस् डिराइभ मोमेन्टम अफ इनर्सिया अफ युनिफर्म रड एट द सेन्टर यसको इन्डमा पनि छ सेन्टरमा पनि छ यो सेन्टरवाला पढेर जानु होला अनि यसमा अब यति तिनवटा क्वेसन पढ्नु भयो त्यसपछि यसमा अब डेफिनेसन टाइप जो डेफिनेसन रिजन सोध्ने क्वेसनहरूमा के पर्छ भने क्यापिलरीको एप्सो डेफिनेसन हेर्नु हल्का रिजन क्वेसनहरू हेर्नु होइन रिजन दिने क्वेसनहरू सर्फेस टेन्सन भिस्कोसिटी पोइसनको फर्मुला हेर्नु मोमेन्ट अफ इनर्सिया एन्ड रेडियस अफ गाइरेसन यसमा टर्क पनि हल्का हेर्नु है त यति हेरेपछि तपाईँको यहाँबाट पनि एकदम मोस्ट चान्सेस है क्वेसन पढ्ने यो चाहिँ हेरेरै जानु होला अनि स्टेट कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम अनि यसको न्यूमेरिकल पनि हेरेर जानु होला है यो यति चाहिँ हेर्नै पऱ्यो पाँचवटा प्लस यहाँको अब यहाँनिर फेरि अर्को के छ भन्दाखेरि तपाईँको सिम्पल हार्मोनिक मोसनमा तपाईँको इनर्जी इन सिम्पल हार्मोनिक मोसन र यसमा तपाईँको जुन भेरिएसनहरू आउँछ नि हो त्यो ग्राफमा देखाइदिने क्वेसनहरू त्यो ग्राफमा देखाउने कुराहरू हेर्नु होला अनि टाइम पिरियड हुन्छ नि सिम्पल पेन्डुलमको एकदम सिम्पल छ यो सिम्पल पेन्डुलम पनि हेर्नु होला अनि त्यसमा अब डिफ्रेन्सेस डिफ्रेन्सिएट गर्न सोध्छ कहिलेकाहीँ ड्याम्प ओसिलेसन फ्री फोर्स ओसिलेसनहरू अनि यहाँनिर तपाईँको अब यसको टाइम पिरियड आउँछ नि हो टाइम पिरियड आएपछि यहाँनिर वाइ क्वेसनहरू पनि सोध्ने चान्स हुन्छ के भने माउन्टेनमा लाँदाखेरि टाइम बढ्छ कि घट्छ के हुन्छ होइन अब मुनमा लाँदाखेरि टेम्परेचर बढ्दा टाइम पिरियड के हुन्छ भनेर हो यस्तो क्वेसनहरू वाइ क्वेसनहरू सोध्ने चान्स हुन्छ यो पनि हेरेर जानु होला मेकानिक्सको त्यतिबाटै लगाउ पुग्छ त्यतिमा तपाईँहरूलाई अब यति टाइम छ त्यति नै रिपिटेड मजाले गरेर जानु होला है त केही नपढ्नेहरूको लागि पनि मैले भनिदिएको खासमा यो क्वेसनहरू चाहिँ यति चाहिँ पढेरै जानु पऱ्यो अरू त योभन्दा बढी पढ्नुहुन्छ भने पढ्नु नै पऱ्यो यति चाहिँ पढ्नु नै पऱ्यो अब हिट एन्ड थर्मोडाइनामिक्स के पढ्ने त हिट एन्ड थर्मोडाइनामिक्समा चाहिँ एक्सप्लेन द वर्किङ प्रिन्सिपल वर्किङ प्रिन्सिपलमा डेरिभेसन नपढ्ने खालि के भन्ने पिभी डायग्राम र यसको प्रोसेसहरू पढ्ने एउटा अटो इन्जिन पढ्ने डिजल इन्जिन पढ्ने कार्नोट इन्जिन पढ्ने होइन त्यसपछि वर्किङ प्रिन्सिपल अफ रेफ्रिजरेटर पनि हेरेर जानु होला अब यसमा इफिसियन्सी निकाल्ने जुन फर्मुला छ हाम्रो त्यो फर्मुलाबाट जुन न्युमेरिकलहरू पनि आउने चान्स बढी हुन्छ हिट इन्जिनको है अनि त्यसमा अब हाम्रो डेफिनेसनहरू यसमा के हेर्ने त इन्ट्रोपी हेर्नु होइन इन्ट्रोपी हेरेपछि फर्स्ट अर सेकेन्ड ल पनि हेर्नु एबायोटिक आइसोथर्मलहरू हेर्नु है त यहाँ जति सकिन्छ त्यति मात्र हेर्नु अब धेरै नै हेरेर नजानु जस यहाँको एउटा क्वेसन त आउँछ नै आउँछ अनि तपाईँको यहाँको अब डेफिनेसनहरू एउटा आउन चान्स छ यहाँनिर छ नि तपाईँको डिराइभ द रिलेसन्स बिट्विन हिट कोफिसियन्ट हिट क्यापेसिटी कन्स्ट्यान्ट प्रेसर भोल्युम अब तपाईँको यहाँ सिपी माइनस सिबी इजिकल टु आर यो गर्ने फर्मुला यो निकाल्ने डेरिभेसन छ यो डिराइभ फर्मुला पनि डिरिभेसन पनि हेरेर जानु होला अप्टिक्सबाट के हेर्ने त है अप्टिक्सबाट चाहिँ यङ्स डबल सिट एक्सपेरिमेन्ट मोस्ट इम्पोर्टेन्ट भयो अनि त्यसमा अब डिफ्रेन्सिएट गर्न सोध्छ कहिलेकाहीँ सिङ्गल स्लिट डिफ्र्याक्सन र यङ्स डबल स्लिट डिफ्र्याक्सनमा के डिफरेन्स छ त्यो पनि सोध्ने चान्स छ अनि ब्रेस्टर्स ल एन्ड यसको न्युमेरिकलहरू हेर्नु होला अब तपाईँले यहाँबाट अर्को पनि हेर्नुहुन्छ भने चाहिँ म्याक्सिमा र मिनिमा छ नि त्यो सेकेन्डरी म्याक्सिमा मिनिमा यो पनि हेरेर जानु होला अनि तपाईँले डेफिनेसन हेर्नुहुन्छ भने अप्टिक्सबाट इन्टरफेरेन्स डिफ्र्याक्सन पोलराइजेसनको डेफिनेसनहरू हेर्नु होला यो चान्स छ है यो तिनवटामा एउटा जस्तो सोच्छै सोच्छ होला मलाई त्यही लागिरहेको छ अब यङ्स डबल सिट एकदम इम्पोर्टेन्ट भइहाल्यो होइन अब तपाईँले यहाँबाट अर्को हेर्नुहुन्छ भने स्टेट ह्युगिन्स प्रिन्सिपल यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो धेरै इम्पोर्टेन्ट छ है त अब मोडर्न फिजिक्स अलिक पछि भन्छु त्योभन्दा अगाडि अर्को हेरौँ ओवेभ माइन्ड अप्टिक्सबाट के भन्यो ओवेभ माइन्ड अप्टिक्सबाट डप्लर्स इफेक्ट मोस्ट इम्पोर्टेन्ट भयो यो फर्मुला हेरेर जानु होला यहाँबाट न्युमेरिकल पनि आउने चान्स मोस्ट प्रोबेब्ली एकदम ठुलो हाई चान्स छ है त अनि त्यसपछि डिफाइन एन्ड करेक्सन हो करेक्सन पढ्नु पऱ्यो यो दुइटा एकदम इम्पोर्टेन्ट भयो ल्याप्लेस करेक्सन पनि पढ्ने अब यहाँ डेफिनेसनहरू सोध्ने चान्स के छ त इन्टेन्सिटी लाउडनेस क्वालिटी पिच र बिटहरूको यतिको डेफिनेसनबाट एउटा क्वेसन आउन सक्छ है त्यो पनि हेर्नु होला इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा के भने बायर सर्वायट र एम्पेयर्स ल दुइटाबाट एउटा क्वेसन फिक्स छ है दुइटाबाट एउटा क्वेसन आउने चान्स म्याक्सिमम छ है अनि लेन्स ल पनि पढ्ने अब न्युमेरिकलहरू चाहिँ यहाँ ट्रान्सफर्मरको पढ्ने है न्युमेरिकल अनि यसमा तपाईँले चोक कोइलहरू पनि पढ्नु अनि तपाईँले यसमा पढ्नुपर्ने सिभ्याक इफेक्ट पढ्नु ग्याल्भानोमिटरलाई एमिटरमा लाने कसरी लाने भन्ने कुरा त्यहाँ एकदम इम्पोर्टेन्ट भयो त्यो पनि हेर्नु होला
है त मिटर बिच र हिस्ट्रेसनल बिच पनि हेर्नु होला है त यो पनि धेरै इम्पोर्टेन्ट क्वेशन हो अनि डिसी वर्किङ प्रिन्सिपल डिसीको अनि जुल्स ल अफ हिटिङ पनि हेर्नु होला यति हेरिसकेपछि त तपाईँको लगभग क्वेसनै सक्यो यति त हेर्नु छ तिन चार घन्टामा त मजाले प्र्याक्टिस गरेर नि भ्याइन्छ अब मोडर्न फिजिक्सबाट के हेर्ने त मोडर्न फिजिक्सबाट तपाईँले हेर्ने भनेकै के हो भन्दाखेरि चाहिँ तपाईँको यो यो फर्मुला छ नि प्रुभ गर्नेवाला हाफ लाइफवाला अनि त्यसपछि रेडियो एक्टिभ डिसइन्टिग्रेसनको यो डिराइभ गर्नेवाला हाफ लाइफ यो एकदम इम्पोर्टेन्ट भयो यो हेर्नु मिल्कान्स वेलड्रप एक्सपेरिमेन्ट भन्नै पर्दैन यो त सबैले पढि सडिसक्नुभयो होला बोस थ्योरी हेर्नु डिब्रोग्ली थ्योरी हेर्नु ब्राक्स ल हेर्नु रिले एन्ड लब वेभ्स हेर्नु र हिग्स बोसन चाहिँ हेरेर जानु एन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन यो पनि यहाँबाट न्युमेरिकल पनि सोध्ने चान्स हुन्छ थ्योरी पनि सोध्ने चान्स हुन्छ यो पनि हेर्नु होला यति पढिसकेपछि तपाईँ कसरी फेल हुनुहुन्छ भन्नु त ल यति चाहिँ पढेर जानु पऱ्यो यो पेज स्क्रिनसट लिनुहुन्छ नि लिनु यो पेजमा भएको र यो पेजमा भएको योभन्दा बढी पढ्न चाहनुहुन्छ भने तपाईँहरू कमेन्ट गर्नु होला म त्योभन्दा बढी पनि हाल्न सक्छु यो चाहिँ तपाईँले छोड्ने होइन यति चाहिँ पढेर जाने है त हस् थ्याङ्क यू